अलिकति चाहिँ सुटिङ मेथड भनेको के रहेछ त भनेर हाम्रो चाहिँ के हुने रहेछ त भन्दाखेरि कुनै पनि ए भन्ने पोजिसनमा एक्स एक्सिसमा ए भन्ने पोजिसनबाट हामी सुटिङ स्टार्ट गर्दा रहेछौँ र एक्स एक्सिसकै बी भन्ने पोजिसनमा चाहिँ हाम्रो टार्गेट हुँदो रहेछ है त्यो ठाउँमा चाहिँ हामी के गर्दा रहेछौँ सुट गर्दा रहेछौँ है यो बी भन्ने पोजिसनको पनि टार्गेट भनेको के हुँदो रहेछ त भन्दाखेरि बी1 बी2 भनेर दिएको छ नि कुनै पनि एउटा पोजिसन बी भनेको चाहिँ तिम्रो मेन टार्गेट भनेको बी भयो भने तिमीले बी मा पुग्नको लागि कुनै पनि टार्गेटमा पुग्नको लागि तिमीले के गर्दा रहेछौ त भन्दाखेरि इनिसियल गेस लिँदा रहेछौ एबाट बीमा सुट गर्ने बेलामा इनिसियल गेस लिँदा रहेछौ इनिसियल गेस लिँदाखेरि ऱ्यान्डमली इनिसियल गेस लिँदाखेरि तिम्रो ठ्याक्कै बी भन्ने पोजिसनमै पढ्छ पनि पढ्न पनि सक्ने भयो नपढ्न पनि सक्ने भयो है यदि पढ्यो भने चाहिँ ठिक छ पढेन भने चाहिँ के हुने भयो त भन्दाखेरि तिमीले लिएका इनिसियल गेसेसहरू चाहिँ के हुने भयो त भन्दाखेरि त्यो इनिसियल गेसलाई चाहिँ तिमीले के गर्नुपर्ने भयो त भन्दाखेरि मिलाउनु पर्ने भयो मिलाउने पनि फेरि यति कसरी मिलाउने आफैले नम्बरले मिलाउने होइन त्यसमा चाहिँ मिलाउने पनि फर्मुलाको थ्रुबाट मिलाउने रहेछ है यस्तो कन्डिसनमा सुटिङ मेथडको कन्डिसनमा चाहिँ बााउन्ड्री भ्याल्यु भनेर बााउन्ड्री भ्याल्यु दिँदो रहेछ बााउन्ड्री भ्याल्यु भनेको यतिदेखि यतिसम्म भनेर तिमीलाई के गरिदिँदो रहेछ त भन्दा रेन्ज दिँदो रहेछ सुटिङ मेथडमा है अनि योभन्दा अगाडि हामीले पढिरहेका आर्के मेथड रुङ्गे कुत्ता 2-4 मेथड युलर मोडिफाइड मेथड भनेका तिम्रो इनिसियल भ्याल्यु प्रब्लम्सहरू हुन् है इनिसियल भ्याल्यु आइभिपी हुन् भने यो सुटिङ मेथड भनेको बिभिपी भनेर भनिन्छ बााउन्ड्री भ्याल्यु प्रब्लम भनेर भनिन्छ है अब यो बााउन्ड्री भ्याल्यु प्रब्लमको लागि चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि तिमीले इनिसियली गेस लिन्छौ है त्यही बााउन्ड्रीमा बसेर तिमीले इनिसियली गेस लिन्छौ तिमीले इनिसियल गेस च्याप्टर 1 को कुरा सम्झिँदाखेरि तिमीले ऱ्यान्डमली जति पनि लिन सक्छौ यसरी सुटिङमा पनि तिमीले इनिसियल गेस जति पनि लिन सक्छौ ठ्याक्कै यही लिनुपर्छ भन्ने होइन हैन तिम्रो च्याप्टर 1 मा एउटा मेथडमा पनि त इनिसियल गेस लिँदा जति पनि लिन सक्थ्यौ यसमा पनि तिमीले इनिसियल गेस लिँदा जति पनि लिन सक्छौ तर तिमीले लिएको इनिसियल गेसबाट तिम्रो बााउन्ड्री भ्याल्युमा ठ्याक्कै भ्याल्यु आएन भने y को भ्याल्यु डिटरमाइन भएन भने त्यो इनिसियल गेसेसको थ्रुबाट तिमीले इम्प्रुभ द इनिसियल गेस भनेर भन्न सक्दा रहेछौ त्यो इम्प्रुभमेन्ट विथिन द इनिसियल गेस भन्ने कुरा चाहिँ यो फर्मुलाले डिफाइन गर्न सकिँदो रहेछ यो M3 भनेर छ नि M3 इक्वल्स M2 माइनस B2 माइनस B2 माइनस B1 इन्टु M2 माइनस M1 भनेर 14.4 भनेर इक्वेसन नम्बर दिएको छ नि यो इक्वेसन युज गरेर चाहिँ के गर्न सकिँदो रहेछ त तिमीले लिएका इनिसियल गेसहरू कुनै पनि दुईवटा इनिसियल गेस लिएका छौ र दुईवटा इनिसियल गेस नै तिम्रो बााउन्ड्रीको वरिपरि आएन भने अझै इम्प्रुभ गरेर चाहिँ यो फर्मुलाको थ्रुबाट इनिसियल गेसलाई इम्प्रुभ गरेर यो फर्मुलाबाट जति आउँछ त्यही नै इनिसियल गेस हो भनेर फेरि प्रब्लम सल्भिङतिर जानु पर्ने रहेछ यो सुटिङ मेथडको आइडिया चाहिँ कन्सेप्ट चाहिँ यसरी बुझ्न सकिन्छ है अब यसैको प्रब्लम गर्दाखेरि मैले चाहिँ अस्ति बुकको प्रब्लम लिँदाखेरि चाहिँ कति धेरै ठाउँमा मिस्टेक भएको पाएँ त्यो भएर मैले चाहिँ के गरेँ त भन्दाखेरि अहिले चाहिँ आफैले प्रब्लमलाई चाहिँ लेखेर सल्भ गरेको छु है
अनि यही प्रब्लमलाई हेरौँ है त सुटिङ मेथड भनेर छ सुनिरहेको छौ तिमीहरू बुझिरहेको छौ यहाँसम्म हजुर म्याम सुनिरहेछ है सुनिरहेछौ भने सुटिङ मेथड योभन्दा अगाडि पनि हेरिसकेको हो म त्यही पनि सर र तिमीहरूलाई रिभाइज जस्तो गरिदिन्छु है त के तिमीहरूले बुझिन भनेको भएर युजिङ सुटिङ मेथड सल्भ द इक्वेसन डी सल्भ गर भनेको छ यो एउटा तिमीलाई क्वेसन दिएको भयो क्वेसनमा चाहिँ डी स्क्वायर वाइ बाई डिएक्स स्क्वायर बाई 6 इक्वल 6x भनेर छ अनि वाइ 1 इक्वल्स 2 देखि वाइ टु 9 सम्म चाहिँ तिम्रो के छ त भन्दाखेरि बाउन्ड्री छ है यो बाउन्ड्री दिएको भयो अब तिमीले सुट गर्दाखेरि के गर्नुपर्ने भयो त भन्दाखेरि तिमीले सुट गर्दाखेरि चाहिँ तिम्रो बाउन्ड्री कति दियो त यसमा 9 दिएको छ हैन र तिमीले y को भ्यालु चाहिँ के गर्नु फाइन्ड आउट गर्नु पर्यो त भन्दाखेरि 9 फाइन्ड आउट गर्नु पर्यो यो बाउन्ड्री दिएको भनेको 2 देखि 9 सम्मको बाउन्ड्री दिएको छ यो 2 देखि 9 सम्मको बाउन्ड्री दिँदाखेरि चाहिँ तिमीले y को भ्यालु फाइन्ड आउट गर भनेको हो नि त y को भ्यालु फाइन्ड आउट गर भन्दाखेरि चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि 9 फाइन्ड आउट गर्नु पर्यो है तिमीले 9 फाइन्ड आउट गर्नलाई चाहिँ नम्बर अफ इनिशियल गेसेसहरू लिनु पर्यो कति इनिशियल गेस लिँदाखेरि चाहिँ मेरो बाउन्ड्री भ्यालु अथवा y को भ्यालु चाहिँ बाउन्ड्रीको सुट गर्नु पर्ने सुट गरेर फाइन्ड आउट गर्नुपर्ने भ्यालु 9 आउँछ त भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो अनि अर्को कुरा तिमीहरू कन्फ्युज नहुनको लागि म के पनि भन्छु भन्दाखेरि यो 2 देखि 9 भनेको यो बाउन्ड्री रेन्ज हो भने यो y को ब्र्याकेट भित्र 1 देखि 2 भनेको चाहिँ तिम्रो इन्टरभल हो बुझ्यौ 1 देखि 2 भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि इन्टरभल हो यति इन्टरभल्स हुन्छन् भनियो तर बाउन्ड्रीको भ्याल्यु भनेको चाहिँ 2 देखि 9 भनेको चाहिँ यो बाउन्ड्रीको भ्याल्यु हो है यसलाई नै सल्भ कसरी गर्न सकिन्छ त भन्दा बाइ ट्रान्सफर्मिङ द इक्वेसनलाई ट्रान्सफर्म गरौँ dy बाई dx भनेको z हो है dy बाई dx भनेको z हो भनेर हामीले सपोजिसन गर्यौं y1 भनेको 2 हो गिवन क्वेसनबाटै र dy बाई dx dz बाई dx भनेको 6x हो यो कसरी आयो त 6x भन्ने कुरा हाम्रो क्वेसनमा नै दिएको छ यो कुरा चाहिँ हाम्रो क्वेसनमा नै दिएको सुनिरहेछौ तिमीहरूले के अघि राम्ररी सुने थिएन हो सुनिएछ म्याम अघि पनि सुने थिए ल सुनिरहेछ म्याम ए ल कन्फ्युजन भयो भने सोध म सर भन्दै जान्छु है dy बाई dx तिम्रो d स्क्वायर y बाई dx स्क्वायर इक्वल 6x दिएको हुनाले हामीले एउटा डेरिभेटिभ फर्म चाहिँ के लेख्छौं त भन्दा dy बाई dx भनेको z भनेर सपोज गर्यौं र dz बाई dx भनेको 6x हो भनेर हामीले सपोजिसन गर्यौं यो गिवन तिमीलाई क्वेसन जुन गिवन दिएको छ यो गिवनलाई चाहिँ इक्वेसनको फर्ममा ट्रान्सफर्म गर्यौं यसमा चाहिँ हामीसँग अब कतिवटा इक्वेसन आयो त भन्दाखेरि दुईवटा इक्वेसन आए एउटा भनेको चाहिँ dy बाई dx भनेको z आयो र dz बाई dx भनेको 6x भनेर दुईवटा इक्वेसन हामीसँग छन् र हामीले अघि पनि भनेका छौं कि क्वेसनमा गिवन क्वेसन अनुसार हेर्दाखेरि y को भित्र 1 ब्र्याकेट भित्र 1 र y को ब्र्याकेट भित्र 2 भनेर यो जुन दिएको छ यो हाम्रो इन्टरभल दिएको हो इन्टरभल भनेर हामीले के कसरी बुझ्दै आएका छौं त भन्दाखेरि h इक्वल्स इन्टरभल हो हैन h ले रिप्रेजेन्टेसन गर्दै आएका छौं 0.5 होस् या 1 होस् या 2 होस् यी सबै हाम्रा h ले डिनोट गर्ने इन्टरभल हुन् र इन्टरभल भनेको 1 देखि 2 सम्मको इन्टरभलमा बाउन्ड्री भ्याल्यु भनेको 2 देखि 9 को रेन्ज हो भनेर हामीले क्वेसनमा बुझ्न सक्छौं अब यसैलाई हामी के गर्छौं त भन्दाखेरि z1 भनेको y-1 हो यो चाहिँ हामीले क्वेसनबाट नै लिएको कुरा हो
dy/dx भनेर हामीले z सपोज गर्यौं भने अब हामीले z1 भनेको y ड्याश भन्न सक्दैनौं र सक्छौं y ड्याश हो र y ड्याश को ब्र्याकेट भित्र 1 भनेको हाम्रो 2 नै हो यो चाहिँ हाम्रो गिवन क्वेशनबाट नै दिएको छ अब हाम्रो मेन प्रब्लम सल्भ सुरु हुन्छ यो भन्दा अगाडि मैले तिमीहरुलाई RK2 मेथडबाट गराएको थिएँ तिमीहरुले चाहिँ RK2 मेथडबाट गराउँदाखेरि अलि कन्फ्युज भयौ कि इन्टरभलको कुरा नबुझे जस्तो मैले माने त्यो भएर चाहिँ म अहिले युएन्स मेथडबाट तिमीहरुलाई इन्टरभल कसरी आउँछ भन्ने कुरा क्लियरिफाई गर्न चाहिँ मैले युएन्स मेथडबाट सल्भ गर्न खोजेको छु है यो युएन्स को मेथड चाहिँ तिम्रो बालागुरु स्वामीको बुकमा पनि तिमीले युएन्स मेथडबाट सल्भ गरेको पाउँछौ है अब युएन्स को मेथडबाट सल्भ गर्दाखेरि के छ त इटरेसन 1 बाट सुरु गरौँ हामी इटरेसन 1 मा चाहिँ हामीले के छ त इन्टरभल भनेको 1 देखि 2 सम्मको इन्टरभल हो भनेर भनेको छ भने हामी h = 0.5 लियौं है 1 देखि 2 सम्म पुग्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि यसको सब इन्टरभल भनेको 0.5 को सब इन्टरभलमा हुने भयो अनि यसैमा x0 भनेको 1 छ x0 भनेको 1 भनेको हाम्रो क्वेशनमा नै हाम्रो x0 = 1 दिएको हो फर्स्ट इन्टरभल हेर त y ब्र्याकेट भित्र 1 = 2 भनेको के हो त भन्दाखेरि x को भ्यालु 1 हो र y को भ्यालु 2 हो यसरी हामीले के भन्न सक्छौं त भन्दा x0 भनेको हाम्रो इनिशियल x0 भनेर हामीले के मान्यौं त इनिशियल x हो भनेर मान्दाखेरि x0 भनेको 1 हो र y0 भनेको हाम्रो 2 गिवन क्वेशनले नै दिएको छ हाम्रो इन्टरभल 1 देखि 2 भएको हुनाले हामीले सब इन्टरभल h = 0.5 सब इन्टरभल्समा डिभाइड गर्यौं र अर्को कुरा यहाँ चाहिँ के आउँछ त भन्दाखेरि सपोजिसनको कुरो आउँछ यहाँ चाहिँ है सपोजिसन कसरी हुन्छ त भनेर तिमीले सोध्न सक्छौ हामीले चाहिँ यसमा z को भ्यालु z0 भनेर छ नि यो z0 को भ्यालु चाहिँ हामीले सपोज गर्ने हो यसमा यो कहाँबाट ल्यायो 2 भनेर x0 = 1 त हाम्रो क्वेशनमै गिवन छ y0 = 2 पनि क्वेशनमै गिवन छ तर z0 = 2 कहाँबाट ल्याउनु भयो भन्यौ भने z0 = 2 चाहिँ हामीले जसरी भनेका थियौं नि हामीले इनिशियल भ्यालु गेस गर्ने भनेर त्यो z0 = 2 भनेर हामीले इनिशियल भ्यालु नै गेस गरेको हो है अनि युएन्स मेथडको थ्रुबाट m1 को मा z0 फर्मुला अनुसार गइरा छु है म अब युएन्स को फर्मुला तिमीहरुले रिकल गर z0 हुन्छ z0 भनेको हामीले हाम्रो इनिशियल भ्यालु भनेर z0 2 सपोज गरेका छौं अब m1 को 2 1 र 2 भनेर किन लेखेको हो त भन्दाखेरि m1 कै कन्टेक्स्टमा 1 र 2 भनेको हाम्रो गिवन क्वेशन अनुसार हाम्रो दुईवटा इक्वेशन जेनेरेट भएका छन् ट्रान्सफर्म भएका छन् एउटा इक्वेशन भनेको dy/dx हो भने अर्को इक्वेशन भनेको dz/dx हो त्यो भएर हामीले के गर्छौं त m भन्ने स्लोप नै फाइन्ड आउट गर्ने हो युएन्स मेथडमा पनि m1 मा पनि इक्वेशन 1 को लागि र इक्वेशन 2 को लागि भनेर m1 र m2 भनेर डिफाइन गरेका छौं यही नै भ्यालुहरु हामीले एकचोटी इक्वेशन 1 मा राखेर हेर्छौं स्लोप 1 को लागि र स्लोप 1 को लागि z0 भनेको 2 आयो सुन्नु त भन यो युएन्स मेथड अनि कहाँ पढिएर खै तपाईले भन्नुहुन्छ युएन्स मेथड त हामीले पढिसक्यौं नि त ना जस्तो लाग्यो कहाँ कुन च्याप्टर थाहा भएन अगाडिकै च्याप्टरहरुमा पढिसक्यौं कि हामीले युएन्स मेथड यो त कहीं आएको थिएन नाम त अहिले सुने बल्ल नाम त अहिले सुने हजुर नाम अहिले सुने रे
युएन्स मेथड ल ठिक छ अहिले चाहिँ यो बुझ म युएन्स मेथड पनि म तिमीलाई बनाउन अहिले चाहिँ युएन्स मेथड पनि म भन्छु है त आवाज नआएको तेरो आवाज आएको खै त म्याम अहिले आउनुहुन्छ किन आत्यास त फेरि के Last night हेलो हेलो हजुर म्याम म चाहिँ अलिकति डिस्टर्ब भएँ है हामी कहाँ थियौँ अरे युएन्स मेथड पढेनौँ भन्यो है युएन्स मेथड मलाई चाहिँ पढा जस्तो लाग्छ यदि पढेनौ भने पनि ठिकै छ फेरि पनि हेरौँला तिमीहरूले भुलेको भए पनि युएन्स मेथड सिलेबसमा पनि छैन है म्याम अब युएन्स मेथड यदि तिमीहरूले नपढेको भए पनि यसमा सम्झिन सक्छौ मैले चाहिँ तिमीहरूलाई यो इन्टरभलको कुरा सोधेका थियौ नि तिमीहरूले योभन्दा अगाडि सुटिङ मेथडमा इन्टरभलको कुरा चाहिँ युएन्स मेथडबाट अझै क्लियरिफाई भएर आउँछ है त्यो भएर मैले युएन्स मेथडबाट गराउन खोजेँ आरके मेथडमा चाहिँ इन्टरभलको कुरा राम्ररी डिफाइन नभएको हुनाले ठिकै छ तिमीहरूले सम्झिँदाखेरि पनि हुन्छ यसमा युएन्स मेथडमा चाहिँ M1 हुन्छ M2 हुन्छ अनि M1 र M2 लाई चाहिँ के गर्ने हो त भन्दाखेरि प्लस गर्ने है यसमा तिमीहरूले हेर है त यो कसरी आउँदो रहेछ भनेर फर्स्टमा चाहिँ M1 भनेको स्लोप भयो हामीसँग गिभन क्वेसन अनुसार दुईवटा इक्वेसन छन् इक्वेसन 1 र इक्वेसन 2 है इक्वेसन 1 मा चाहिँ M1 राख्यो भने तिम्रो M1 मा चाहिँ के राख्छौ त इक्वेसन 1 मा Z नट मात्रै आउँछ हैन र माथि इक्वेसन हेर त मैले इक्वेसन 1 2 नदिए पनि यहाँ हेर है Z मात्रै आएको हैन र देखिराछौ यस म्याम है इक्वेसन 2 मा चाहिँ 6x आएको छ है 6x आएको छ है 6x भनेको चाहिँ स्लोप M1 निकाल्ने बेलामा चाहिँ 6 को त 6 भइहाल्यो x नट को ठाउँमा चाहिँ के राख्ने त 1 को भ्यालु राख्ने है यसै गरी यो त भयो स्लोप M1 निकाल्नको लागि है स्लोप M2 निकाल्नको लागि अझै के हुन्छ त भन्दाखेरि यसैमा M2 को लागि चाहिँ के गर्ने त भन्दाखेरि Z नट त अलरेडी अघिल्लो M1 मै छ प्लस हाइट h र M1 को 2 एड गर्ने बुझ्यौ बुझ्यौ M1 को
M1 को 2 एड गर्ने, यो चाहिँ फर्मुला नै हो है। यसमा हामीले कसरी के आएको भन्ने छैन। Z नट त हाम्रो M1 कै Z नट भइहाल्यो, प्लस H M12 एड गर्ने है। अनि यो भन्दा अगाडि त यस्तो कुराहरु त तिमीहरूले त धेरै पढिसकेका थियौ। यूएन्स मेथड पढेनौ र? त्यो नेक्स्ट M2 भनेको त्यो नेक्स्ट अर्को इन्टरभलमा गएर हान्ने भने सुटिङ गर्ने भने हैन, M1 भनेको चाहिँ के हो त भन्दाखेरि M1 यो प्रिभियस भ्यालु लिएको हो के। M1 को 2 भनेको चाहिँ के हो त भन्दाखेरि M1 को 2 भनेको यो भन्दा अगाडिको इक्वेसनबाट फाइन्ड आउट गरेको भ्यालु चाहिँ राख भनेको हो के यो M12 भनेको। यो भन्दा माथिल्लो स्टेपमा तिमीले M12 भनेर फाइन्ड आउट गरेछौ नि, त्यही M12 चाहिँ फाइन्ड आउट गरेको भ्यालु चाहिँ राख भनेको हो के। नै त्यो M21 निकालेको छ नि त्यो चाहिँ कहाँदेखि सुट गरेको? M21 राखेको चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि ह्युएन्स मेथडले फर्स्टमा त सुट गर भनेर भन्छ नि। सुट गर भनेको तिम्रो रेन्ज 2 देखि 9 सम्मको दियो, अनि यति रेन्जमा चाहिँ तिम्रो इन्टरभल कति हुनु पर्यो त 0.5 को इन्टरभलमा सुट गर्दाखेरि चाहिँ तिम्रो के हुनु पर्यो त भन्दाखेरि तिमीले z इक्वल्स भनेर इनिशियली 2 राखेका छौ नि त, हैन र? हैन, 2 भनेर तिमीले इनिशियली z नट इक्वल्स 2 भनेर लिएका छौ भने तिम्रो के भयो त भन्दाखेरि 2 बाट नै सुट भयो के। बुझ्यौ? अनि 2 बाट हैन, अनि त्योबाट नै बुझेन। त्योबाट नै सुट हुँदाखेरि चाहिँ तिम्रो अरु भ्यालु सुटिङको 2 बाट तिमीले इनिशियल कन्डिसन 2 लिएर सुट गरिरहेको छौ भने ए बाट नै हो सुट गर्ने त, तर इनिशियल कन्डिसन 2 लिएर सुट गरिरहेको छौ भने तिम्रो बाउन्ड्री भ्यालु कहाँ हुन्छ त, कहाँ गएर सुटिङ हुन्छ, बाउन्ड्री भ्यालु y को भ्यालु कति आउँछ त भन्ने कुरा ह्युएन्स मेथडबाट फाइन्ड आउट गर्न खोजेको हो। बुझ्यौ? के हो यसमा चाहिँ तिमी सुन, यसमा चाहिँ सुन, त्यो भनेको तिमीले यसमा चाहिँ M1 M2 भनेर सुटिङको प्रोसेसमा यो M1 M2 आउने होइन। बुझ्यौ? यो भनेको चाहिँ y को भ्यालु फाइन्ड आउट गर्ने। तिमीले सुट गरिसक्यौ भनेपछि इनिशियल गेस तिमीले 2 लिइसक्यौ, त्यो इनिशियल गेस 2 लिइसकेपछि तिम्रो भ्यालु y कति आउँछ भनेर चाहिँ तिमीले फाइन्ड आउट गर्न खोजेको। यो M1 M1 2 M2 1 M2 2 बाट चाहिँ डाइरेक्ट तिम्रो सुटिङको भ्यालु आउने भनेको होइन। यो एउटा प्रोसेस हो भित्रको। तिमी चाहिँ कन्फ्युज भएको किन जस्तो मैले माने भन्दाखेरि यो M1 M2 भनेको त्यो तिम्रो स्लोप फाइन्ड आउट गरेको हो। हिजो यो भन्दा अगाडिको क्लासमा मैले M1 M2 M3 डिफाइन गरेको थिएँ नि, त्यो चाहिँ यहाँ छैन, त्यो चाहिँ यसमा आइपुगेको छैन अहिलेसम्म। बुझ्यौ? बुझ्दैछु म्याम। यो M1 M2 भनेको चाहिँ ह्युएन्स मेथडको एउटा y को भ्यालु फाइन्ड आउट गर्ने प्रोसेस हो। y को भ्यालु फाइन्ड आउट गर्ने प्रोसेस भनेको तिमीले चाहिँ कुनै पनि इनिशियल गेस लिएर सुट गर्यौ, इनिशियल गेस यो कन्डिसनमा 2 लिएका छौ भने 2 लिएर सुट गर्यौ भने तिम्रो सुट गरेको y को भ्यालु चाहिँ कहाँ गएर त्यसको सुट गरेको 2 लिँदाखेरि कहाँ गएर सुटिङ हुन्छ भन्ने कुरा भ्यालु फाइन्ड आउट गर्नको लागि ह्युएन्स मेथड को थ्रुबाट गर्दैछौ। मैले ह्युएन्स मेथड किन युज गरेँ भन्दाखेरि तिमीहरूले यो भन्दा अगाडिको क्लासमा इन्टरभलमा प्रब्लम भएछ कि जस्तो माने मैले, त्यो भएर चाहिँ ह्युएन्स मेथडको थ्रुबाट इन्टरभलको कुरा चाहिँ क्लियर हुने हुनाले ह्युएन्स मेथडबाट सिकाउन खोजेँ। तर यो भन्दा अगाडिको क्लासमा मैले थाहा पाएँ उसले के भनेको भन्दाखेरि यो M1 M2 को कुरा गरेको उसले यही कुरो हो।
M1 M2 M3 को कुरो गरेको हो यो M1 M2 अनि M3 को म्याम यसमा यो M2 भनेको त पोइन्ट अफ इन्टरसेक्सन हैन र हो अब यसमा हेर है अब ह्युएन्स मेथडमा चाहिँ के छ त यो फर्मुला सम्झ तिमीहरूले Z नटमा HM12 भनेको यो भन्दा अगाडिको M1 को 2 को भ्याल्यु राख्यौं अनि M2 भनेको चाहिँ के छ त भन्दाखेरि 6x नट प्लस h भनेर यो फर्मुला नै हो फर्मुला नै तिमीहरूले सम्झ है यसमा अरु कुरा केही पनि छैन M2 को 1 मा चाहिँ स्लोप एड अप गरेको छ भने M1 को स्लोप एड गरेको छ भने M2 को 2 मा चाहिँ स्लोप एड गरेको छैन हाइट मात्र एड गरेको छ त्यसरी तिमीहरूले फर्मुला सम्झ यसरी M1 M2 फाइन्ड आउट गरेपछि M1 को हामीले M1 लाई के गर्छौं त भन्दाखेरि डिवाइड बाइ 2 गर्छौं डिवाइड M1 11 को कन्टेक्स्टलाई डिवाइड बाइ 2 गर्छौं र 3.5 ल्यायौं अब चाहिँ 22 को कन्टेक्स्टलाई डिवाइड बाइ 2 गरेर 7.5 ल्यायौं बुझ्यौ अब यो 7.5 ल्याइसकेपछि अब हाम्रो यतिले मात्र पुग्दैन y को भ्यालु चाहिँ अझै पनि डिराइभ गर्नुपर्ने हुनाले y 1.5 भनेको कति भयो त अघि त हामी के गरेका थियौं भन्दाखेरि y चाहिँ केबाट सुरु गर्यौं 1 बाट सुरु गरेका थियौं 0.5 को इन्टरभल थियो भने अब 1.5 मा पुग्यो हाम्रो 1 बाट सुरु गरेका थियौं र 0.5 को इन्टरभल छ भने हाम्रो y को भ्यालु 1.5 मा फाइन्ड आउट गर्यौं z को भ्यालु पनि हाम्रो के छ त भन्दाखेरि 1.5 मा 5 मा फाइन्ड आउट गर्यौं है 1.5 को कन्टेक्स्टमा y र z को भ्यालु फाइन्ड आउट गर्दाखेरि हाम्रो 3.75 y को भ्यालु र 5.75 चाहिँ z को भ्यालु भनेर आउँछ है अनि अब हाम्रो नेक्स्ट स्टेप भनेको के हुँदो रहेछ त भन्दाखेरि तिमीले 1 बाट सुरु गरेका थियौ 0.5 को इन्टरभल लियौ र 1.5 को चाहिँ भ्यालु फाइन्ड आउट गर्यौ y र z को कन्टेक्स्टमा अब त्यो मात्रै हाम्रो इन्टरभल त होइन हामी त 2 सम्म पुग्नु पर्ने रहेछ त्यो भएर अब चाहिँ तिमी के गर्नु पर्यो 1.5 देखि 2 सम्म पुग्नु पर्यो 1.5 देखि 2 सम्म पुग्दाखेरि फेरि तिम्रो इन्टरभल अथवा h चाहिँ 0.5 हुने भयो है 0.5 को h भएपछि हुन्छ x1 भनेको तिमी अब 1.5 मा छौ है फर्स्टमा 1 मा थियौ अघिल्लो इटरेसनको थ्रुबाट तिमी 1.5 मा पुग्यौ अब यो इटरेसन सक्ने बेलासम्म तिमी कुनमा पुग्छौ त भन्दाखेरि 2 मा पुग्छौ है अनि 1 y1 को भ्यालु इटरेसन 1 बाट तिमीले फाइन्ड आउट गरेको भनेको 3.75 हो अनि z1 को भ्यालु चाहिँ इटरेसन फर्स्ट बाट डिफाइन के रे फाइन्ड आउट गरेको भनेको 5.75 हो है यसरी तिमीसँग x1 y1 र z1 को भ्यालु अलरेडी तिमीसँग छन् भने तिमीले फेरि पनि इटरेसन 2 मा पनि इटरेसन 1 को जस्तरी नै डिराइभ गरेर फेरि के गर्न सक्छौ त भन्दाखेरि x2 y2 र z2 फाइन्ड आउट गर्न सक्छौ है यो यहाँबाट फाइन्ड आउट गरेको y भनेको नै तिम्रो के भयो त भन्दाखेरि 7.575 भनेर तिम्रो एन्सर आउँछ y को भ्यालु भनेको 7.75 भनेर आउँछ यो 7.75 नै भनेको तिम्रो के रहेछ त भन्दाखेरि तिमीले यहाँबाट सुट गरेका थियौ a भन्नेबाट सुट गर्दाखेरि तिम्रो के मा पुग्नु पर्ने थियो त भन्दाखेरि b मा पुग्नु पर्ने थियो हैन र a बाट सुट गर्दाखेरि तिम्रो b मा पुग्नु पर्ने थियो भने यति बेला चाहिँ के हुने भयो त तिम्रो यति बेला तिमीले के भन्न सक्यौ त भन्दाखेरि तिमीले b मा सुट गर्दाखेरि b1 को भ्यालु भनेको 2 भनेर इनिशियल गेस लिँदाखेरि b1 को भ्यालु भनेको
के आयो त 7.75 आयो। तर तिम्रो टार्गेट भनेको चाहिँ 9 हो, बी भनेको चाहिँ 9 हो, बाउन्ड्री भ्याल्यु भनेको 9 हो। तर तिमीले 2 इनिशियल गेस लिँदाखेरि B1 इक्वल्स 7.75 आयो। अब तिमीले के गर्नु पर्यो त, यो तिम्रो तिमी 9 को बाउन्ड्री भ्याल्युको नजिक पनि पुगेनौ, पुग्यौ र पुग्यौ पुगेनौ? पुगेन। यहाँसम्म क्लियर छ कि अझै कन्फ्युज भइरहेछौ तिमीहरू? म्याम त्यो 2 लिएको सुरुमा 2 लिएको बुझेन के। सुरुमा 2 लिएको भनेको तिमीले इनिशियल गेस तिमीले कसरी लिन्थ्यौ? त्यो उसमा च्याप्टर 1 मा तिमीले इनिशियल गेस कसरी लिन्थ्यौ त? एकदमै हाई रेन्जमा नि पुग्दैनथ्यौ, तिमी के गर्थ्यौ त? एकदमै लो मान नपुगी सर्टेनमा यतिसम्म भ्याल्यु आउन सक्छ भनेर लिने होइन र इनिशियली 2। तिमीले चाहिँ जति लिदिए पनि हुन्छ। 2 को सुन्न न, 2 को ठाउँमा म तिमीलाई असाइनमेन्ट दिन्छु, तिमीले चाहिँ 2 को ठाउँमा 5 राख एकजना असाइनमेन्टमा, यही न्युमेरिकल गरेर नेक्स्ट मलाई सबमिट गर, र अर्को फेरि अर्को भ्याल्युमा चाहिँ 10 राखेर हेर, अनि तिमीहरू क्लियर हुन्छौ त्यो कुरो। बुझ्यौ? त्यो भनेको म्याम त्यो 1 र 2 लिएको छ नि, m1 टाइम्स 1 अनि m1 टाइम्स 2 छन्, त्यो चाहिँ x को भ्यालु हो कि त्यो पोइन्ट हो के हो? त्यो पोइन्ट होइन कि, मलाई लागिरहेको थियो तिमी त्यसैमा कन्फ्युज भयो भनेर हो लागिरहेको थियो। तर त्यो m1 र m2 भनेको केहीको पनि त्यो स्लोप निकालेको। मैले तिमी यो भन्दा अलि ढिलो जोइन भयो क्लास हो, मैले तिमीहरूलाई होइन के त्यो m1 मै त्यो 1 र 2 लिएको छन्, त्यो x को भ्यालु होइन हो कि के हो भनेको के? सुन म तिमीलाई भन्छु, हाम्रो गिभन क्वेसन अनुसार चाहिँ इक्वेसन अनुसार चाहिँ d² y dx² = 6x भनेर दिएको छ है। यो गिभन क्वेसनलाई चाहिँ हामी ट्रान्सफर्म गर्छौं इक्वेसनमा। इक्वेसनमा ट्रान्सफर्म गर्दाखेरि dy/dx भनेको हाम्रो z आयो, लेख्यौं एउटा इक्वेसन भनेको dy/dx भनेर एउटा इक्वेसन z बनायौं, र dz/dx भनेर अर्को इक्वेसन 6x बनायौं। अब हामीसँग कतिवटा इक्वेसन छन्? 2वटा इक्वेसन छन्, किनभने यही इक्वेसनलाई नै हामीले के गरेका हौं त भन्दाखेरि ट्रान्सफर्म गरेका हौं। गिभन इक्वेसनलाई नै ट्रान्सफर्म गर्दा हाम्रो 2वटा इक्वेसन जेनेरेट भए। यही 2वटा इक्वेसनलाई नै हामीले एउटा इक्वेसनलाई चाहिँ m1 भनेर यहाँ रिप्रेजेन्टेसन गरेका छौं भने नेक्स्ट इक्वेसनलाई चाहिँ m12 भनेर रिप्रेजेन्टेसन गरेका हौं। बुझ्यौ? अनि अर्को चाहिँ m21 भनेर चाहिँ पहिलो इक्वेसनलाई रिप्रेजेन्टेसन गरेका छौं भने m22 भनेर चाहिँ दोस्रो इक्वेसनलाई रिप्रेजेन्टेसन गरेका छौं। पहिलो इक्वेसनमा चाहिँ बुझ्यो? सबैले बुझ्यो? यो भने अब कन्फ्युज छ यसमा? छैन। कसैलाई छैन कि तिमीहरूलाई मात्रै छैन? ल सुन है, अब चाहिँ यहाँसम्म बुझ्यौ भने तिमीले इटरेसन 1 र इटरेसन 2 का कुराहरू त बुझ्यौ है। हामीले इनिशियल गेस 2 लिँदाखेरि हाम्रो बाउन्ड्री भ्याल्यु चाहिँ कति आएछ त भन्दाखेरि 7.75 आयो है। यसलाई चाहिँ हामीले फर्स्ट बाउन्ड्री भ्याल्यु हामीले फाइन्ड आउट गरेको इनिशियल गेस नम्बर 1 बाट फाइन्ड आउट गरेको भनेर हामीले B1 भनेर सपोजिसन गर्यौं। B1 भनेको 7.75 भनेर आयो है। यो चाहिँ हाम्रो बाउन्ड्रीसँग म्याच भएन, त्यो भएर हामी फेरि के गर्छौं त भन्दाखेरि अर्को पनि इनिशियल गेस लिन्छौं है। हामीले इनिशियली गेस 2 लियौं, 2 लिँदा 7.75 आयो भने अबको कन्डिसनमा हामीले कति लिने त भन्दाखेरि हामी इनिशियल गेस 3 लिदियौं हैन। 3 लिने कि 4 लिदियौं? 3 पनि लिन सक्छौ, 4 पनि लिन सक्छौ, 5 पनि लिन सक्छौ, तिमीले जति पनि लिन सक्छौ
है। यसमा चाहिँ हामीले अब चाहिँ के गर्छौं त भन्दाखेरि फेरि अघि जसरी z को भ्याल्यु 2 लिएर गरेका थियौं नि त्यसै गरी नै त्यही प्रोसेसले हामी के गर्छौं फेरि त भन्दाखेरि z को भ्याल्यु 4 राखेर हेर्छौं। यो भनेको हाम्रो नेक्स्ट गेस हो। गेस नम्बर 1 भनेको हाम्रो 2 थियो भने गेस नम्बर 2 भनेको हाम्रो 4 भयो है। यसमा चाहिँ m1 1 भनेको z नट इक्वल्स 4 नै आयो है। m1 को इक्वेसन 2 मा हेर्यो भने 6 x नट भनेको हाम्रो कति आयो 6 नै आयो। m2 को 1 भनेको हाम्रो त्यसरी नै 7 आयो। यो फेरि मैले इटरेसन 1 र 2 एक्सप्लेन गरिराख्नु पर्छ कि बुझ्छौ तिमीहरु? एक्सप्लेन गर्ने के छ यो? बुझिन्छ। सबैले बुझ्छ? यो भनेको ह्युएन्स मेथड अनुसार नै m1 स्लोप m1 भनेर इक्वेसन 1 र 2 को लागि छ र m2 चाहिँ इक्वेसन 1 र 2 को लागि छ। इक्वेसन 1 को लागि z नट छ भने इक्वेसन 2 को लागि 6x नट छ। इक्वेसन m2 स्लोप m2 को लागि चाहिँ z नट मा हामीले के एड गरेका छौं हाइट र m1 2 हाइट एड गरेका छौं। अर्कोमा चाहिँ m2 इक्वेसन को 2 को लागि हाइट मात्रै एड गरेका छौं। यो चाहिँ फर्मुला नै हो तिमीहरुको के एड गर्ने भन्ने कुरो। मैले यो कतैबाट ल्याएर राखेको कुरो होइन। यसरी नै m1 र m2 को दुईवटाको के गर्यौ त भन्दा एभरेज निकाल्यौ तिमीले है। एभरेज निकाल्दा 5.5 र 7.5 आयो। यो 5.5 र 7.5 लाई नै तिमीले फेरि के गर्छौ त भन्दाखेरि 1.5 यो पनि फेरि कन्फ्युज नहो है। अघि मैले इनिशियल गेस 2 लिँदाखेरि मैले केबाट सुरु गरेको थिएँ त भन्दाखेरि x नट इक्वल्स 1 बाट नै सुरु गरेको थिएँ र y नट भनेको 2 थियो र हाइट भनेको 0.25 नै थियो है। नेक्स्ट इटरेसनमा मेरो फेरि के थियो त भन्दाखेरि 1.5 थियो र हाइट भनेको 0.5 नै थियो। फेरि यो इनिशियल गेस 4 को लागि पनि फेरि म त्यही सुरुबाट नै रिपिट गर्छु। सुरुबाट नै रिपिट भनेको x नट इक्वल्स 1 हुने भयो किनभने हाम्रो इन्टरभल त 1 देखि सुरु भनेको छ नि त है। त्यो भएर x नट इक्वल्स 1 भयो अनि हाम्रो सब इन्टरभल 0.5 भयो है। यसरी नै म फेरि के गर्दै छु त भन्दाखेरि त्यही सबै सेम प्रोसेस हो तर मैले इनिशियल गेस z को भ्याल्यु चाहिँ पहिला 2 थियो भने अहिले के राख्दै छौं त भन्दा 4 राख्दै छौं। त्यति मात्रै फरक हो है। अहिले 4 राख्दाखेरि हाम्रो भ्याल्यु के आयो त भन्दाखेरि 4.75 चाहिँ हाम्रो के आयो त भन्दाखेरि भ्याल्यु आयो है। यसरी 4.75 र 7.75 आयो। अब हामी फेरि इटरेसन 2 मा जाउँ। इटरेसन 2 मा मुभ गर्ने भनेको हामी x नट को 1 देखि 1.5 मा पुग्यौं। अब इन्टरभल 0.5 ले इन्क्रिज भयो है। यसरी मुभ गर्दाखेरि इटरेसन 2 परफर्म गर्छौं। इटरेसन 2 परफर्म गरिसकेपछि हाम्रो y को भ्याल्यु भनेको 9.75 आउँछ है। मैले यो इटरेसन्सहरु चाहिँ तिमीले आफूले पनि हेर्यो भने सक्छौ जस्तो लाग्यो क्याल्कुलेसन मात्रै गरेको। इटरेसन 2 मा चाहिँ फेरि के आयो त भन्दाखेरि हामीले सेकेन्ड इनिशियल भ्याल्यु भनेको 4 लिँदाखेरि 9.75 आयो है। 2 लिँदाखेरि चाहिँ हाम्रो भ्याल्यु के थियो 7.75 आयो। अहिले 4 लिँदाखेरि चाहिँ 9.75 आयो भनेपछि हामी चाहिँ के भयौं त 9 एक्ज्याक्टली हाम्रो भ्याल्यु आएन तर हामी बाउन्ड्री भनेको हामीले ठ्याक्कै कुनै पनि चरालाई सुट गरिराछौं भनेको 9 आयो भने मात्रै चरालाई लाग्छ तर 9.75 आएपछि त चरालाई लागेन
7.75 आउँदाखेरि पनि चरालाई लागेन है। अब हामीले त्यो 9 नै कसरी ल्याउने होला त भन्नेतिर जाउँ है। 4 एउटा 2 भनेर तिमीले इनिशियल भ्यालु लिएको भनेको तिमी एउटा पोजिसनबाट सुट गरेको कुरो। 4 भनेर अर्को इनिशियल भ्यालु लिएको भनेको तिम्रो अर्को पोजिसनबाट सुट गरेको कुरो। तर हाम्रो पोजिसन नै यहाँ के भयो त भन्दाखेरि पोजिसन सुट गर्न ठ्याक्कै चरालाई लाग्नलाई चाहिँ पोजिसनै नमिलेको देखियो यहाँ है। पोजिसन नमिलेको जस्तो देखेको हुनाले अब चाहिँ हामी के गरौँ त भन्दाखेरि दुईवटै जुन इनिशियल भ्यालु लिएका थियौं त्यो इनिशियल भ्यालुलाई नै के गर्नु पर्यो त भन्दाखेरि सच्याउनु पर्यो है। सच्याउनको लागि अथवा थर्ड इनिशियल भ्यालु एस्टिमेट गर्नको लागि हाम्रो फर्मुला दिएको रहेछ सुटिङ मेथडले। त्यो फर्मुला भनेको चाहिँ m2 minus b2 minus b, b2 minus b1, m2 minus m1। यो भनेको के हो? m1 भनेको तिम्रो इनिशियली गेस गरेको भ्यालु हो। m2 भनेको सेकेन्ड इनिशियली गेस गरेको भ्यालु हो। b भनेको चाहिँ तिम्रो बाउन्ड्री भ्यालु हो। बाउन्ड्री भ्यालु भनेको तिम्रो 9 हो। जुन 9 मा 9 आउने बित्तिकै तिम्रो चरालाई लाग्छ भन्ने कन्डिसनको 9 हो है। अनि तिमीले पहिला m1 इनिशियल गेस गरेर फाइन्ड आउट गरेको बाउन्ड्री भ्यालु भनेको b1 हो। यो कन्डिसनमा 2 भनेर m1 कन्डिसन m1 सपोजिसन गर्यौ र तिमीले b1 भनेको 7.75 पायौ है। अनि अर्को भनेको m2 भनेर तिमीले 4 सपोजिसन गर्यौ। इनिशियल 4 सपोजिसन गर्दाखेरि b2 पायौ। b2 भनेको 9.75 पायौ है। यसरी तिम्रो अगाडिको दुईवटा इनिशियल तिम्रो सपोजिसन र तिमीले इनिशियलबाट डिराइभ गरेका बाउन्ड्री भ्यालुहरू सबै युज गरेर तिमीले m3 फाइन्ड आउट गर्छौ। m3 फाइन्ड आउट गर्दाखेरि तिम्रो के भयो त यो क्याल्कुलेसन गर्दा 3.25 आयो। यहाँसम्म कन्फ्युजन छ? नो म्याम। सबैलाई छैन कि के हो? अब m3 फाइन्ड आउट गरिसकेपछि m3 भनेको तिम्रो 3.25 भनेर आयो है। 3.25 गरेपछि अब फेरि तिमी त्यही इटरेसन्सहरू रिपिट गर। त्यही हामीले जुन ह्युएन्स मेथडका इटरेसन युज गरेको थियौं नि तिनै। त्यहाँ चाहिँ x नट भनेको हाम्रो इनिशियली हामी 1 मा छौं। y नट भनेको हाम्रो y नट को भ्यालु 2 छ है। h भनेको 0.5 छ। अनि z नट भनेर त हामीले के गर्यौं त भन्दाखेरि कुनै पनि नयाँ इनिशियल गेस चाहिँ हामीले फाइन्ड आउट गर्यौं। त्यो भनेको हामीले फाइन्ड आउट दुईवटा इनिशियल गेसबाट एस्टिमेटेड लिएको भनेको 3.25 है। अब यिनै भ्यालुहरूलाई सब्स्टिट्युट गर ह्युएन्स मेथडमा। m1 को कन्डिसनमा z1 भनेको 3.25 आयो। m1 कै कन्डिसनमा 6 x नट भनेको 6 नै आयो। x नट भनेको 1 छ हाम्रो है। अनि m2 को कन्डिसनमा z नट प्लस h m1 2 गर्दाखेरि हाम्रो 6.25 आउँछ। m2 को कन्डिसनमा चाहिँ इक्वेसन 2 को लागि x नट प्लस h गर्दाखेरि 9 आयो। यसरी m1 र m2 को हामीले के गर्यौं त भन्दाखेरि एभरेज अथवा मिन फाइन्ड आउट गर्यौं। मिन फाइन्ड आउट गर्दाखेरि 4.25 आयो र 7.5 आयो। यो 4.25 र 7.5 को थ्रुबाट हामीले y को भ्यालु फाइन्ड आउट गर्यौं, z को भ्यालु फाइन्ड आउट गर्यौं। अब हामीले फाइन्ड आउट गरेको y को भ्यालु र z को भ्यालु नै हामीले के गर्ने रहेछ त भन्दाखेरि यसमा फेरि इटरेसन 2 मा चाहिँ हामीले के गर्ने रहेछ फिड गर्ने रहेछ है। z को भ्यालु हाम्रो 7 आएको छ। हामीले z को भ्यालु यहाँ 7 नै राख्दिन्छौं है इटरेसन 2 मा। यही इटरेसन 1 फलोडेड बाइ 2 हो नि त है। यसमा चाहिँ हामी
इटरेसन 1 मा चाहिँ 1 बाट सुरु गर्यौं 0.5 ले इन्क्रिमेन्ट भयौं भने अब हामी इटरेसन 2 मा आइपुग्दाखेरि 1.5 बाट सुरु गर्यौं इन्क्रिमेन्ट टु 2 सम्म पुग्छौं इन्टरभल 2 सम्म पुग्छौं यसरी नै फर्मुला युज गर्दाखेरि हाम्रो के आयो त y को भ्यालु भनेको 9 आयो भ्यालु देखाउन एकचोटी कुन अगाडिको यो त्यो y1 भ्यालु 3.75 लेख्नु आयो नि त्यो कसरी यही स्लाइडमा भनेको कि पहिलाको स्लाइडमा एमा y1 3.75 लेखेको ए त्यो चाहिँ 4.37 हो मैले पनि मिस्टेक गरेछु है अनि यसरी चाहिँ के गर त भन्दाखेरि जुन y को लास्टमा भ्यालु आउँछ नि यो लास्टको भ्यालु भनेको 9 आयो यसरी y को कन्टेक्स्टमा 1 हुँदाखेरि 2 आयो 1.5 हुँदाखेरि यति आएर y को 2 भनेर इन्टरभल 2 मा पुग्दाखेरि तिम्रो 9 आयो यसरी चाहिँ हामीले सुटिङ मेथडलाई परफर्म गर्न सक्यौं बुझ्यौ अब सिरिजबाट हेरौँ न यसको के हेर्ने टेलर सिरिजबाट गरेको पनि गर्न मिल्छ भन्नुभएको थियो त टेलर सिरिज त अब तिमीहरू आफै हेर न बुझेन यो युएन्स नै बुझेनौ युएन्स त बुझ्यो अहिले युएन्स बुझेन नबुझेदेखि सबैभन्दा बुझ्न क्लियरली डिफाइन भएको मेथडै यही हो यो त बुझ्यो अलि लामो भयो कि म्याम लामो भरि के हुन्न अब यही बाटो गर तिमीले अर्को झन अप्ठ्यारो छ के लामो छ तोकेर आउँदैन सुटिङ मेथड बाइ भनेर आयो भने नि बाइ के त्यसरी सुटिङ मेथड परफर्म गर मात्रै भन्छ कि सुटिङ मेथड मेथड भन्ने छ के एउटा के बाइ के युलर्स मेथडबाट युज गर्देऊ न युलर्सको फर्मुला लाएर त्यो त अब तिमीहरूले प्र्याक्टिस गर न युलर्सबाट कसरी गर्न सकिन्छ आरके फोर्थबाट कसरी गर्न सकिन्छ युएन्स भनेको सबैभन्दा बुझाउनलाई तिमीहरूले बुझ्नलाई सजिलो होला भनेर मैले युएन्स युज गरेँ है अब तिमीहरू यति बुझेपछि क्लियर भएनौ र कसरी परफर्म हुँदो रहेछ भनेर के अझै कन्फ्युजन छ कन्फ्युजन छ भने भन है अनि यसमा चाहिँ अब अरू मेथडहरू लगाउने यसमा चाहिँ आरके 2 लाउन सकिन्छ युलर्स लाउन सकिन्छ अनि युएन्स को थ्रुबाट गर्न सकिन्छ टेलर सिरिजबाट गर्न सकिन्छ यी मेथडहरू भनेका तिमीहरूले प्र्याक्टिस गर्ने मेथडहरू हुन् अब बुझाउने कुरा चाहिँ म युएन्सबाट तिमीहरूलाई क्लियरली बुझ्न सजिलो हुने हुनाले मैले क्लियरली बुझाएँ है यसमा केही कन्फ्युजन छ यसमा छ भने भन है म अझै क्लियरली बुझाइदिन्छु यसको यस्तो रहेछ यसरी काम गर्ने रहेछ भन्यो भने त तिमीहरूले जुन फर्मुला लाए पनि केही फरक परेन फर्मुलाकै काम त हो नि हैन र अनि यसरी चाहिँ के हुँदो रहेछ भन्ने म फिगरमा फेरि एकचोटि भन्छु है तिम्रो यता हेर तिमी ए भन्ने पोजिसनमा छौ र तिमी बी भन्ने पोजिसनमा सुट गर्नु छ है यति बेला तिम्रो बाउन्ड्री बी भनेको के भयो त 9 हो अघिको मैले सल्भ गरेको इक्वेसनमा चाहिँ बाउन्ड्री बी भनेको 9 तिमीले फाइन्ड आउट गर्नु छ है तर के भयो त भन्दाखेरि तिम्रो यो x1 x2 x3 भनेर जुन इन्टरभल छ नि यो इन्टरभल भनेको तिम्रो x देखि x के थियो त भन्दाखेरि 1 देखि 2 सम्मको इन्टरभल हो तिमी चाहिँ के गर्यौ 0.5 को इन्टरभलमा गएर 1.5 मा पुग्यौ 1.5 बाट फेरि 2 मा पुग्यौ हो कि हैन भन त राम्ररी सुन है तिमीले यसरी यो इन्टरभल तिमीहरूले त्यसरी डिफाइन गर्न सक्यौ तिमी 1 मा थियौ के हो त x नट भनेको तिमी 1 मा थियौ बीचमा चाहिँ तिमी के गर्यौ 1.5 मा पुग्यौ 0.5 को हाइटमा र फेरि 1.5 बाट चाहिँ b भनेको तिम्रो 2 इन्टरभल थियो अब तिमी 1.5 बाट 2 मा पुग्यौ
यसरी ए र बी मा चाहिँ इन्टरभल डिफाइन हुँदो रहेछ भने तिमीले ए बाट सुट गर्ने रहेछ। यो सुट गर्ने बेलामा तिमीले यो एरो देखिरहेको छौ नि, यो एरो भनेको चाहिँ तिमीले के रहेछ त भन्दाखेरि तिम्रो डाइरेक्सन अफ सुटिङ भन्दो रहेछ। तिमीले आफू बसिरहेछौ भने पनि डाइरेक्सन अफ सुट ठ्याक्क मिल्यो भने तिम्रो टार्गेटमा लाग्यो। अलिकति पनि डाइरेक्सन अफ सुट मिलेन भने चाहिँ तिम्रो के हो त टार्गेटमा लाग्दैन। तिमी ए बाट सुट गर्न खोज्दा एकचोटि भ्याल्यु 2 लियौ, भ्याल्यु 2 लिँदाखेरि तिम्रो के भयो त भन्दाखेरि के भयो त तिम्रो B1 भनेर 7.575 आयो भ्याल्यु। अनि फेरि यो त हाम्रो टार्गेटमा लागेन, बी मा लागेन भनेर फेरि तिमीले भ्याल्यु नेक्स्ट चेन्ज गर्यौ। लिएको चाहिँ यो फिगरमा एक्सप्लेन गर्दिनु न, त्यो 2 ल्याम नि, त्यो चाहिँ के हो त म त्यही कुरा भन्दैछु के, त्यही कुरा नै भन्दैछु नि त। अनि तिमीले 2 भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि ए बाट तिमीले के गरिरहेछौ, सुट गर्न तिमी बसिरहेछौ ए मा, र तिमीले के हो त तिम्रो गनको पोजिसन के भयो त डिफ्लेक्ट भयो। अलिकति डिफ्लेक्ट हुने भनेको चाहिँ के भयो त भ्याल्यु इनिशियल भ्याल्यु 2 लियौ है, तर तिम्रो यो थर्ड रोमा जानुपर्ने थियो, सेकेन्ड रोमा क्लिक हुनुपर्ने थियो बी कोमा, बाउन्ड्री ठ्याक्क 9 भेट्नको लागि यहाँ यो सेकेन्ड रोबाट जानुपर्ने थियो, तर तिमी नेक्स्टबाट गएर तिम्रो अलिकति डिफ्लेक्सन आयो नि। 2 लिँदाखेरि भनेको तिमी के भयो त भन्दाखेरि B1 मा पुग्यौ है। अनि अर्को चाहिँ के थियो त B1 मा पुग्यो, मेरो त बाउन्ड्री आएन, 7.75 आयो, 9 आउनु पर्ने भनेर फेरि तिमीले पोजिसन चेन्ज गर्यौ। पोजिसन सुटिङ पोजिसन चेन्ज गर्नु हो नि त, फेरि 4 को भ्याल्यु लिनु भनेको त। 4 भ्याल्यु लिँदाखेरि फेरि तिम्रो के आयो त भन्दाखेरि 9.75 भनेर आइदियो। 9.75 भनेको B2 9.75 भनेर आइदियो। फेरि पनि तिम्रो पोजिसन मिलेन। अब तिमी के गर्छौ त भन्दाखेरि यही तिमीले इनिशियल भ्याल्यु लिएको M1 र M2, B1 र B2 लाई फेरि लिएर M3 भनेर नेक्स्ट भ्याल्यु फाइन्ड आउट गर्छौ है। इन केस त्यहाँ 9.25 आयो थियो नि, त्यो नआएर 11 12 आएको भए चाहिँ त्यो डाइरेक्ट त्यो निकालिहाल्थ्यौँ, M2 = M2 - M1 त्यो फर्मुला निकालिहाल्थ्यौँ कि फेरि खोज्थ्यौँ? के अरे होइन, दुईवटा इनिसियल भ्याल्यु लिने है, अनि दुईवटा इनिसियल र बाउन्ड्री आइसकेपछि बल्ल यो M3 मा फिट गर्ने हो। M3 मा त्यो भए भन्नाले नजिकको भ्यालु नआए पनि M3 मा फिट गर्दा हुन्छ। नजिकको भ्याल्यु नआएकै कारणले चाहिँ M3 फिट गर्ने हो नि। नजिकको भ्याल्यु आउँदैन, M3बाट आएको भ्यालुले पनि लाइक हाम्रो अहिले 9 आएको थियो नि त 3.25 गर्दाखेरि, त्यो 9 नआएर अरू के आयो भने होइन M3 बाट चाहिँ आउँछ भनिन्छ कि। M3 बाट चाहिँ तिमीहरूको क्याल्कुलेसन मिस्टेक भयो भने एउटा कुरा हो, नत्र चाहिँ M3 बाट चाहिँ आउँछ है। यसरी चाहिँ M3 फाइन्ड आउट गरिसकेपछि M3 को जुन भ्याल्यु आउँछ नि, त्यो M3 को भ्याल्यु तिमीले फेरि इटरेसन गरेर क्याल्कुलेट गर्यौ भने यही टार्गेट B मा पुग्छ भनेर चाहिँ भनिन्छ है। यति भएपछि तिमीहरू सुटिङ मेथड क्लियर भयो होला जस्तो मलाई लाग्छ है। मैले यो भन्दा अगाडि पनि भने अझै क्लियर भएनौ कि एउटा स्योर क्वेसन जस्तो छ यो सुटिङ मेथडको है। अब त्यसमा चाहिँ युलर्स टेलर सिरिज लाउने हो कि युलर्स लाउने हो कि आरके लाउने हो, त्यो तिमीहरूको कुरो हो। यति भएपछि तिमीहरू बुझ्यौ है, होइन र? हो कि होइन? त्यो चाहिँ अब तिमीहरूले प्र्याक्टिस गर्ने कुरो हो है। त्यो अरू मेथडहरू लाएर प्र्याक्टिस गर्ने कुरो तिमीहरूको हातमा हो। अब यसमा सुटिङ मेथडमा अझै कन्फ्युजन छ र? कोहीलाई छ, सबैलाई, अरूलाई पनि छ भने सोध है। छैन भने हामीले यो च्याप्टर चाहिँ यही नै एन्ड गर्छौँ है। म्याम त्यो बाउन्ड्री भ्यालु प्रोब्लम बाइ फाइनाइट डिफरेन्स मेथड भन्ने त्यो त पढाउनु नि। यो भन्दा अगाडि पढाइसकेँ नि मैले।
योभन्दा अगाडि त ऊ मात्र पढाउनु भएन र मैले दसैँ तिहार अगाडि पढाए जस्तो लाग्छ त पढाउनु भएको होइन त्यो हो ल ठिकै छ नपढाए नि तिमीहरू पढ्देऊ न एउटा कुरा त पढ अनि कन्फ्युजन भयो भने म तिमीहरूलाई कन्फ्युजन भएन भने ठिक छ भयो भने चाहिँ म सिकाउँछु तिमीलाई मोडिफाइड युजर्स नि फेरि सिकाउँछु भन्नुभएको थियो नि अस्ति लास्ट टाइम कन्फ्युजन भयो तिमीहरूले अब त आफै हेर न बुझ्दै बुझेन होइन म सिकाउँछु तर मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले तिमीहरूलाई असाइनमेन्टै दिएको छैन कि यसको है फर्स्टमा चाहिँ म असाइनमेन्ट दिन्छु है यदि तिमीहरूले क्लियरली असाइनमेन्ट गर्न सक्यौ भने ठिक छ मैले सिकाउनै परेन है असाइनमेन्ट गर्न सकेनौ भने चाहिँ म फेरि सिकाउँछु के बुझ्यौ फर्स्टमा चाहिँ मैले तिमीहरूलाई प्र्याक्टिस गर्नै दिइनँ जस्तो लाग्यो के त्यो भएर फर्स्टमा तिमीहरू आफू प्र्याक्टिस गर त्यो पछि सोध है अनि कन्फ्युजन भएका कुराहरू त म फेरि भन्छु तिमीहरूलाई तर तिमीहरूले पनि प्र्याक्टिस गर्नु पर्यो भन्ने चाहिँ मेरो कन्सेप्ट हो बुझ्यौ अनि पहिला चाहिँ तिमीहरू आफू प्र्याक्टिस गर म असाइनमेन्ट दिन्छु अनि त्यो पछि अझै प्रब्लम भएछ भने म भन्छु सिकाउँछु हुँदैन हुन्छ कि हुँदैन हुन्छ किनभने तिमीहरूको नि प्र्याक्टिसै छैन मैले असाइनमेन्टै देखाइन नि त त्यो भएर पनि अझै झन् धेरै प्रब्लम हुनसक्छ अनि यो सुटिङ मेथडको कुरा जहाँसम्म छ सुटिङ मेथड मैले 2 र 4 इनिसियल लिएँ भने तिमीले चाहिँ म्यामले यति लिनुभयो भने तिमी ऱ्यान्डमली अब आउने क्लासमा चाहिँ मलाई तिमीहरूले के गर त भन्दाखेरि ऱ्यान्डमली यति लिँदाखेरि चाहिँ हाम्रो भ्याल्यु यति आयो र एन्सर यति आयो M3SR निकाल्यौँ भन्ने कुरा भन्नै पर्छ घरमा गएर प्र्याक्टिस गर नै आज यो स्लाइड म अपलोड गर्छु तिमीहरूलाई है हुन्छ ओके म्याम अनि पहिला म असाइनमेन्ट दिन्छु तिमीहरूलाई असाइनमेन्टमा पनि युलर्स मोडिफाइडमा खास केही पनि छैन कि तिमीहरू किन युलर्स मोडिफाइड भनेर बसेछौ आफूले गर्न खोज तिमीहरूले आफै गर्न सक्छौ त्यति पढाइसकेपछि त जस्तो लागेर हो केही पनि गाह्रो कुरा केही छैन यो सुटिङ मेथड त तिमीहरूले यसरी बुझ्यौ भने त्यो युलर्स मोडिफाइड त गाह्रो भन्ने कुरा केही पनि छैन बुझ्न सक्छौ पहिला असाइनमेन्ट गरौँ त्यसमा केही कन्फ्युजन भएछन् भने फेरि रिभाइज गरौँला अनि आजको क्लासमा चाहिँ म तिमीहरूलाई नयाँ टपिक्सतिर नयाँ च्याप्टरतिर जान्छु है अब थोरै इन्ट्रोडक्सन पार्ट गर्छु म है आज हामी न्युमेरिकल सोल्युसन अफ पार्शियल डिफरेन्शियल इक्वेसन भनेको हाम्रो लास्टको च्याप्टर पढ्दैछौँ है अब यो न्युमेरिकल सोल्युसन्स अफ पार्शियल डिफरेन्शियल इक्वेसन्समा चाहिँ हामी के कुरा पढ्छौँ त भनेर सर हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा ल्याप्लेस इक्वेसन पढ्छौँ है अब ल्याप्लेस इक्वेसन पढ्छौँ त्यो पछि हामीले पोइसन्स इक्वेसन्स पढ्छौँ है अनि इलिप्टिक इक्वेसन पढ्छौँ र हिट इक्वेसन है यी चारवटा इक्वेसन्सहरू हामी पढ्छौँ ल्याप्लेस इक्वेसन पोइसन इक्वेसन्स इलिप्टिक इक्वेसन र हिट इक्वेसन यी चारवटा टाइप्स अफ इक्वेसन पढ्छौँ अब यो चारवटा टाइप अफ इक्वेसन चाहिँ हामीले यसमा न्युमेरिकल मेथडमा चाहिँ किन पढ्न खोजेका हौला न्युमेरिकल सोल्युसन फर पार्शियल डिफरेन्शियल इक्वेसन्स भनेर भनेको छ पार्शियल डिफरेन्शियल इक्वेसन्सहरू चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो इन्जिनियरिङमा चाहिँ साइन्स र इन्जिनियरिङ अप्लाइड साइन्स र इन्जिनियरिङहरूमा चाहिँ एकदमै फ्रिक्वेन्टली आउने कुराहरू रहेछन् कस्तो फर्ममा आउँछन् त भन्दाखेरि पार्शियल डिफरेन्शियल इक्वेसन चाहिँ एउटा भन्दा धेरै इन्डिपेन्डेन्ट भेरिएबल्सहरू आए भने त्यस्तो बेलामा चाहिँ के भनिन्छ त भन्दाखेरि पार्शियल डिफरेन्शियल इक्वेसन्स भनेर भनिन्छ है एउटा भन्दा धेरै मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल्सहरू आए भने त्यति बेला पार्शियल डिफरेन्शियल इक्वेसन्स भनेर भनिन्छ
म्याथमेटिक्समा पनि तिमीहरूले पार्शियल डिफरेन्शियल इक्वेसन्स त पढिसकेछौ। इलिप्टिक भयो हैन, प्याराबोलिक भयो, हाइपरबोलिक भयो। यी के छ त भन्दाखेरि 3 टाइप्सले चाहिँ डिफरेन्सिएट गर्न सकिन्छ। इलिप्टिक, प्याराबोलिक र हाइपरबोलिक भनेर 3 टाइप्सले तिमीहरूले डिफरेन्सिएट गर्न सक्छौ डिफरेन्शियल इक्वेसन्सलाई। अब यो पार्शियल डिफरेन्शियल इक्वेसन चाहिँ कस्तो कन्डिसनमा आउन सक्छ त भन्दाखेरि कुनै पनि भाइब्रेसन अफ स्ट्रिङ भाइब्रेसन गरिरहेछ त्यसको इक्वेसन तिमीले मेन्सन गर्नु पर्यो भने, हिटको फ्लोलाई मेन्सन गर्नु पर्यो भने, फ्लुइडको फ्लोलाई, इलेक्ट्रिकल डिस्ट्रिब्युसन्सहरू, यस्ता खालका डिस्ट्रिब्युसन्स अथवा फ्लोलाई चाहिँ हिटको फ्लो हैन, यस्ता खालका डिस्ट्रिब्युसन्सहरू फ्लोहरूलाई चाहिँ तिमीले पार्शियल डिफरेन्शियल इक्वेसन्सको थ्रुबाट रिप्रेजेन्टेसन गर्न सक्दा रहेछौ। र यस्तो इक्वेसनमा चाहिँ 2 इन्डिपेन्डेन्ट भेरिएबल्स अथवा मोर देन 2 इन्डिपेन्डेन्ट भेरिएबल्सहरू प्रेजेन्ट हुँदा रहेछन् है। अब चाहिँ के छ त भन्दाखेरि हामीले यो च्याप्टरमा पढ्ने भनेको चाहिँ हामी इलिप्टिक इक्वेसनतिर जान्छौँ। इलिप्टिक इक्वेसन भनेर b² - 4ac इज स्मलर देन 0 भनेर इक्वेसन छ नि। यो इक्वेसनतिर चाहिँ हामी यो हाम्रो न्युमेरिकल सोल्युसन अफ पार्शियल डिफरेन्शियल इक्वेसन्स भन्ने च्याप्टरमा यीतिर जान्छौँ। हामी प्याराबोलिक र हाइपरबोलिकतिर जाँदैनौँ है। यो इलिप्टिक इक्वेसन्सहरूमा चाहिँ मेनली 2 टाइप्स अफ इक्वेसन्सहरू प्रेजेन्ट हुन्छ भनेर भनिन्छ। एउटा चाहिँ ल्याप्लेस इक्वेसन है, अनि अर्को चाहिँ के छ त भन्दाखेरि पोइसन्स इक्वेसन्स है। अनि यसमा चाहिँ अर्को कुरा छ, इलिप्टिक इक्वेसन्समा नै हाम्रो ल्याप्लेस र पोइसन्स इक्वेसन फलोडेड छ है। तिनै ल्याप्लेस इक्वेसनको थ्रुबाट र पोइसन्स इक्वेसन्सको थ्रुबाट हामीले यो पार्शियल डिफरेन्शियल इक्वेसन्सलाई कसरी सल्भ गर्न सकिन्छ त भन्ने कुरा यसमा हेर्छौँ है। यति मात्रै नभएर हामीले चाहिँ हिट इक्वेसन्स पनि भन्यौँ है। हिट इक्वेसन्स भयो, अनि अर्को चाहिँ इलिप्टिक इक्वेसनलाई पनि एउटा चाहिँ ल्याप्लेस र पोइसन्सको थ्रुबाट, अर्को चाहिँ रिल्याक्सेसन मेथडको थ्रुबाट हेर्छौँ है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि हाम्रो हिट इक्वेसन है। यसरी चाहिँ हामी यो सिलेबस यिनै कुराहरूले कभर गर्छौँ। अब तिमीहरूलाई लाग्ला कसरी सल्भ गर्ने होला त, कसरी यो इलिप्टिक इक्वेसनमा को थ्रुबाट पार्शियल डिफरेन्शियल इक्वेसन कसरी हामी बुझ्न सक्छौँ, पढ्न सक्छौँ भन्ने सोचिरहेछौँ भने अब यसमा हेरौँ है त। We only consider these problems whose coefficient ABC are constant. ABC constant है, अनि and we solve the equation by finite different method है। यसरी के हुँदो रहेछ त भन्दाखेरि एबिसीहरू सबै के हुँदा रहेछन्, कन्स्ट्यान्ट हुँदा रहेछन्, अनि फाइनाइट डिफरेन्स मेथडबाट सल्भ गर्ने रहेछ। हाम्रो चाहिँ एक्स र वाइ प्लेन छ। एक्स र वाइ भनेको हाम्रो एक्स एक्सिस वाइ एक्सिस प्लेन छ है। अब यो एक्स एक्सिस र वाइ एक्सिसमा वी सब डिभाइड द रिजन इन्टु रेगुलर रेक्टेङ्गुलर ग्रिड्स है। एकतिर एक्स एक्सिस छ, एकतिर वाइ एक्सिस छ। यो एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ हामीले हाम्रो एक्सिसलाई चाहिँ रेक्टेङ्गुलर ग्रिड्समा डिफाइन गर्छौँ। तिमीहरूले फिगरमा पनि देखेकै छौ, रेक्टेङ्गुलर ग्रिड्सहरू देखेका छौ। 4वटा रेक्टेङ्गलहरू छन् यहाँ, होइन र? हो कि होइन है। रेक्टेङ्गुलर ग्रिड्स अफ विथ एच। विथ भनेको के रहेछ त, एच रहेछ भने हाइट भनेको के रहेछ? यो रेक्टेङ्गुलर एक्स एक्सिसमा भएको रेक्टेङ्गुलर ग्रिडको विड्थ भनेको एच रहेछ र हाइट भनेको के रहेछ है।
the pivotal values at the point of intersection. Pivotal values at the point of intersection. अब यो ग्रिड्सहरू इन्टरसेक्स हुने भ्याल्युलाई चाहिँ के भनिन्दो रहेछ त पोइन्ट इन्टरसेक्ट गर्ने पोइन्टलाई चाहिँ युले डिनोट गर्दो रहेछ युआइजे भनेर हेर न यो ग्रिडहरू हाम्रो एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ के छन् त रेक्टेङ्गुलर ग्रिड्समा डिभाइड भएको छ विथ हाइट विथ एच एन्ड हाइट के भनेर हामीले ग्रिड बनाएका छौँ छुट्टा छुट्टै अनि यो ग्रिडलाई चाहिँ इन्टरसेक्ट गर्ने पोइन्ट्स अथवा नोट्सलाई चाहिँ हामी के भनेका छौँ त भन्दाखेरि युले डिनोट गरेका छौँ युमा पनि आई र जे युआइजेले है In the finite difference method, we replace derivatives that occur in PDE by their. अब यसमा चाहिँ कसरी यो कसरी रिप्रेजेन्टेसन भएको छ भन्ने कुरा एकचोटि म सरर भन्छु है त यो एक्स र वाइ एक्सिसमा छ एक्स र वाइ एक्सिसमा चाहिँ हाइट के र विथ एच ले चाहिँ यसलाई चाहिँ एक्स र वाइ को एक्सिसको लाई चाहिँ डिभाइड भएर के भनेको छ त भन्दाखेरि रेक्टेङ्गुलर ग्रिड्स हामीले जेनेरेट गरेका छौँ अब यो रेक्टेङ्गुलर ग्रिड हेलो सुनिरहेछौ तिमीहरू अघिन्दै सुनिरहेको छैन र नाइ म्याम कति मिनेट भयो मेरोमा भयो कि यस्तो भनेर चुप्प लागेर बसिरहेको कि म्याम कति मिनेट भयो खै धेरै भयो मिनेट त ठ्याक्कै हेरेन 1-2 मिनेट हो म्याम अलि अगाडि सबै सुन्ने थियो एक मिनेट मात्र ए हो र भन त म कहाँ थिएँ भन त म त्यहीबाट भन्छु फेरि म्याम यो च्याप्टरको नाम के भन्दै हुनुहुन्छ माथि त्यही कन्स्ट्यान्ट त्यही बिएससी अन्दै हुनुहुन्छ ए यो त्यो पछि तिमीहरूले के बुझेन अनि किन आएन भोल्युम आएन भन्नु पर्दैन त हामी त तपाईँ म्युट भएर बस्नु म म्युट भन्ने हुने बेलामा त म भनिहाल्छु नि म म्युट हुन्छु भनेर है यता सुन है अब म फेरि भन्छु है यसमा चाहिँ म होइन सर र म भन्छु अनि अर्को सुन न म सर र चाहिँ भन्छु अनि अर्को क्लासलाई चाहिँ अझै सजिलो हुन्छ तिमीहरूले पनि घरमा हेरेर आउँछौ नि त होइन र हेर्दैनौ र यो च्याप्टरमा चाहिँ है तिमीहरूले घरमा पनि हेर्नुपर्छ नि त म्याम यो असाइनमेन्ट धेरै छ के कसैले नि हेर्दैन असाइनमेन्ट भए पनि भोलि क्लासमा के पढाउनुहुन्छ होला अब यो पढाउँछु भन्नुभयो सर हेर्छु भन्ने कुरा त कति मिनटको कुरो हो र आधी घण्टाको कुरो हो नि त म्याम घर बसेपछि घरको पनि अनि असाइनमेन्टलाई त 1 हप्ता बाँकी छ नि त सुन है म सर र भन्छु मात्रै यो अहिले धेरै कुरा पढाउँदिनँ यही स्लाइडमा भएको कुरा मात्रै भन्छु है नत्र त तिमीहरूले सुरुदेखि नै सुनेका छैनौ सुन्ने छैन म्याम म है यसमा चाहिँ के छ त भन्दाखेरि हामीले लास्ट च्याप्टर 7 मा चाहिँ न्युमेरिकल सोलुसन अफ पार्शियल डिफरेन्शियल इक्वेसन भनेर पढ्छौँ है यो न्युमेरिकल सोलुसन अफ पार्शियल डिफरेन्शियल इक्वेसन्समा चाहिँ हाम्रो एप्लाइड साइन्स र इन्जिनियरिङमा युज हुने के हुन्छ त भन्दाखेरि त्यो भएर चाहिँ तिमीहरूले मैले बुझ्यौ भन्दाखेरि तिमीहरूले बुझेँ भनिहाल्नुपर्छ के
बुझ्यौ किनभने कता कता कनेक्सनले लुज भयो अहिले चाहिँ कनेक्सन अटोमेटिकल्ली लुज भएर रहेछ म त तिमीहरू बोल्दै बोलेनौ भनेर के भयो भनेर यस्तो उ गर्दाखेरि त म्याम फेरि हामीलाई फेरि हाम्रो कनेक्सन गयो कि जस्तो लाग्छ क्या त्यही भएर त्यही त नि अनि म त यिनीहरू बोल्दै ल ठिक छ है पार्शियल डिफरेन्शियल इक्वेसनको कुरो आयो यो पार्शियल डिफरेन्शियल इक्वेसनमा चाहिँ है हामीले चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो एप्लाइड साइन्स र इन्जिनियरिङमा युज हुने के हुन्छ नि त भन्दाखेरि रियल लाइफमा युज हुने भाइब्रेसन अफ स्ट्रिङको भाइब्रेसन लिनु पर्ला अथवा जियोमेट्रिक्समा तिमीहरूको अझै पनि के युज हुन्छन् भन्ने कुरा तिमीले आफैले पनि एनालाइसिस गर्न सक्छौ है हिट फ्लो है हिट कसरी फ्लो हुन्छ लिक्विड कसरी फ्लो हुन्छ इलेक्ट्रिकल डिस्ट्रिब्युसन्सहरू कसरी हुन्छन् भन्ने कुरालाई कुनै पनि एउटा इक्वेसनमा तयार पारेर त्यो इक्वेसनलाई चाहिँ सल्भ गर्ने प्रोसेस चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनको थ्रुबाट हुने रहेछ है अनि यसको चाहिँ अर्को के रहेछ त भन्दाखेरि यसमा चाहिँ कोफिसियन्ट्सहरू चाहिँ एउटा भन्दा धेरै बडी कोफिसियन्ट चाहिँ कन्स्ट्यान्ट भएको कन्डिसनमा चाहिँ यो टाइप अफ इक्वेसन्सहरू चाहिँ युज गर्न सकिँदो रहेछ है विथ के भन्यो त भन्दाखेरि इक्वेसन ह्याभिङ मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल कन्स्ट्यान्ट भने है यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि मोर देन वान इन्डिपेन्डेन्ट भेरिएबल्स भए भने चाहिँ यस्तो खालको इक्वेसन्सहरू हामीले युज गर्न सक्दा रहेछौँ है पार्शियल डिफरेन्शियल इक्वेसनमा इलिप्टिक भयो प्याराबोलिक र हाइपरबोलिक त भइहाल्यो हामी प्याराबोलिक र हाइपरबोलिकतिर त जाँदैनौँ इलिप्टिकतिर जान्छौँ किनभने इलेक्ट्रिक इक्वेसन्सको थ्रुबाट चाहिँ हाम्रो हिटको फ्लो लिक्विडको फ्लो होइन यस्तोहरू चाहिँ इलेक्ट्रिकल डिस्ट्रिब्युसन्सहरू यस्तोहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ भनेर चाहिँ इलिप्टिक इक्वेसनले डिफाइन गर्न सक्छ बी स्क्वायर माइनस 4ac इज स्मलर देन 0 यस्तो खालको इक्वेसनबाट चाहिँ हामीले फाइन्ड आउट गर्न सकिन्छ इलिप्टिक इक्वेसनमा पनि हामीले के फलो भएको छ त भन्दाखेरि यसमा ल्याप्लेस र पोइसन्स इक्वेसन्स भन्ने कुरा डिफाइन भएको छ इलिप्टिक इक्वेसनमा पनि यो चाहिँ तिमीहरूको लागि चाहिँ नयाँ कुरा चाहिँ होइन इलिप्टिक इक्वेसन ल्याप्लेस इक्वेसन पोइसन्स इक्वेसन्स भन्ने तर सल्भ गर्ने टेक्निक चाहिँ फरक छन् तिम्रो म्याथमेटिक्समा सल्भ गर्ने र न्युमेरिकल मेथडमा सल्भ गर्ने टेक्निक्सहरू चाहिँ धेरै नै फरक छन् कति पनि मिल्दैन भन्ने जस्तो पनि हुन्छ तर तिम्रो के हो त भन्दाखेरि इलिप्टिक कन्सेप्ट चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि त्यही नै हुन्छ नै त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त भन्दाखेरि अब इलिप्टिक इक्वेसनमा पनि तिमीले एउटा चाहिँ ल्याप्लेस इक्वेसन र पोइसन्स इक्वेसन्सको थ्रुबाट सल्भ गर्छौ भने अर्को चाहिँ के गर्छौ त भन्दाखेरि रिल्याक्सेसन मेथड भन्ने मेथड युज गरेर चाहिँ सल्भ गर्छौ अर्को चाहिँ तिम्रो के छ त भन्दाखेरि हिट इक्वेसन भनेर छुट्टै हिट इक्वेसनको लागि पनि तिमीले सल्भ गर्न सक्छौ यो च्याप्टरमा पढ्ने भनेका तिम्रा यी 3-4वटै के छन् त भन्दाखेरि मेथडहरू छन् यी 3-4वटै मेथडमा बसेर पढ्ने हो है अनि रमाइलो पनि छ फेरि यो च्याप्टर सबैभन्दा रमाइलो यही च्याप्टर हो जस्तो लाग्छ मलाई पनि रमाइलो लाग्छ है अनि लास्टमा गएर चाहिँ च्याप्टर रमाइलो भयो जस्तो लाग्छ मलाई अनि यसमा चाहिँ के छ त भन्दाखेरि we only consider those problems whose coefficient ABC are constant ABC constant भयो भने हामी यो मेथडबाट सल्भ गर्न सक्दा रहेछौँ अब यसमा यो राम्ररी बुझ है अब बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जुन तिमीहरूले डायग्राम देखिरहेको छौ नि फिगर देखेछौ हेलो देखेछ म्याम यो फिगर भनेको हाम्रो एक्स र वाइ प्लेनमा हो है एक्स र वाइ प्लेनमा हाम्रो यो फिगर देखिन्छ है यो एकतिर एक्स एक्सिस भयो अर्कोतिर वाइ एक्सिस भयो यो एक्स एक्सिस र वाइ एक्सिसमा पनि के रहेछ त भन्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसलाई सब डिभाइडेड इन्टु रिजन
into regular rectangular grids. X axis y axis लाई चाहिँ सब डिभाइड भएर रेक्टेंगुलर ग्रिड्सहरु चाहिँ जेनेरेट भएको रहेछ। यो रेक्टेंगुलर ग्रिड्स को हाइट चाहिँ h रहेछ, k रहेछ र विड्थ चाहिँ h रहेछ। एक्स एक्सिस मै सब डिभाइड भएर एक्स एक्सिस लाई सब डिभाइड भएर रेक्टेंगुलर ग्रिड्स जेनेरेट भएको रहेछ। यो रेक्टेंगुलर ग्रिड्स को चाहिँ हाइट k र विड्थ h रहेछ है। यो हाइट विड्थ र h हाइट k र विड्थ h मा चाहिँ के रहेछ त भन्दाखेरि जुन हामीले नयाँ जेनेरेट गर्यौं नि रेक्टेंगुलर ग्रिड्स, ती रेक्टेंगुलर ग्रिड्स को इंटरसेक्सन पोइन्ट अथवा नोड्सहरु भनेका चाहिँ के रहेछन् त भन्दाखेरि uij भन्ने कुरा रहेछन् है। इंटरसेक्सन भनेको चाहिँ के रहेछ त भन्दा इंटरसेक्सन पोइन्ट्स र नोड्स xi yi भनेर थियो नि, त्यसलाई चाहिँ हामीले के गर्दा रहेछौं uij ले डिनोट गर्दा रहेछौं है। तिमीहरुले बीचमा हेर्दाखेरि के छ त भन्दाखेरि डट छ नि, यो डटमा चाहिँ uij भनेर बीचको इंटरसेक्सन पोइन्ट अथवा नोडलाई तिमीले uij भन्यौ भने त्यसरी नै तिमी हेर त यो डट को लेफ्ट तिर गयो भने ui-1j है, अनि यसैको राइट तिर गयो भने ui+1j। यो भनेको के हो त भन्दाखेरि uij भनेको पोइन्ट 0 है। एक्स वाई ग्रिड को पोइन्ट 0 सपोजिसन गर्यौ भने के हुन्छ त 0 भन्दा लेफ्टमा जाँदाखेरि के हुने, माइनसमा पुग्छ। जे म्याम मेरोमा साउन्ड आएको छैन, आज यति गरिदिनु न। साउन्ड मेरोमा नि आएन। हाम्रोमा नि आएको छैन अहिले। अरु कोमा आएको छैन। सुनिलले के लिउन आउँदै थिए, त्यही लिउन हो कि त आफै बच्चा जस्तो गर्दै एकचोटि राजु के हरायो सुनिलले लगेर, सुनिलले लगे जस्तो छ। किर्सन बराल गएको पौडी खेलाउन लगेको छ बच्चालाई त्यही। लगिस क्या सुनिल, कुरा गर्दै थिइस् भर्खरै। किर्सन बराल गएको छन् रे आज। कहाँ के रे किर्सन बराल निकिर्सन हजुर तिमी गएको छौ रे? कहाँ बाटोमा छौ? राजेन्द्र भन्दै डिस्टर्ब नगर, उ बाटोमा होला, उ डिस्टर्ब नगर। म बेडमै छु आज। बेडमै छन् रे देखिस् न। अनि म्याम किन जानु भयो त नत्र? कुरो मिल्यो कि नै मान। ए केटा हो मात्रै हैन, केटीहरु पनि छैन। त्यही त नि उमेश के गरेको? यो ग्रुपमा त साजन बोलामी अन्ने को हो त? त्यसको बोली मैले सुनेकै छैन, बोल त खै। ओ साजन बोलामी, क्यामेरा खोल्न मटा। साजन बोलामी त केडियो थाहा छैन। भिडियो अन गर त भाइ। यो धैँसो लाग्ला साजन क्यामेरामा, त्यो क्यामेरा खोल। भिडियो अन गर त साजन बोलामी भाइ। लेउ लाग्ला नै त्यो साउन्ड सिस्टम बिग्रेला, स्पिकर बिग्रेला मोबाइलको।
पाल्ला